वेलकम बैक टू मेडविड्स नेपाल। मेडविड्स नेपाल मा आजको यो भिडियो प्यारामेडिक्स प्यारामेडिकल कोर्सेसहरू प्रति समर्पित रहेको छ। विभिन्न कुराहरू विभिन्न इश्यूजहरू हामीले सामाजिक सञ्जालमा उठेको देखेकै छौँ हेरिरहेकै छौँ। अब इस्यु अफ भ्याकेन्ट सिट्स आफ्टर सिई रिजल्ट, सो भ्याकेन्ट सिट रहेका छन् र किन भयो यस्तो र अब के होला भन्ने जस्तो कुराको लागि हामीले यो भिडियो प्रस्तुत गरेका हौँ। र प्यारामेडिकल कोर्सेसका लागि स्टुडेन्ट्सका लागि केही सानो अनाउन्समेन्ट रहेको छ, सो प्लिज ह्याभ प्यासेन्स र अन्त्यसम्म हामीलाई यो भिडियो हाम्रो हेरिदिनु होला। र त्योभन्दा पहिला हामीले चाहिँ अब जो एमइसीको अनुसार मेडिकल एजुकेसन कमिसनको अनुसार विभिन्न प्यारामेडिकल कोर्सेसहरू रहेका छन् र जसबाट निर्धारित सिट्सहरूको पनि सानो जानकारी राखौँ। जस्तै यी भए कोर्सेसहरू बिफोर फ्युजन टेक्नोलोजी बाम्स बिएसएलपी बिडी सरी यहाँ बिएनएस इन नर्सिङ भयो, अनि त्यसपछि बिएनएस एमआइडी बी अप्टोमेट्री बिपिएच बी फार्म बिपिटी बिएससी मेडिकल बायोकेमिस्ट्री र माइक्रोबायोलोजी एमआइटी एमएलटी एन्ड बिएससी नर्सिङ। सो यी विभिन्न कोर्सेसहरूमध्ये केही कोर्सेसहरूमा चाहिँ रिक्वायर्ड सिटभन्दा पनि थोरै नै रिजल्ट आएका छन् र यी विभिन्न कलेजहरू इन्स्टिट्युसन्सहरूमा चाहिँ यी कोर्सेसहरू अध्ययन गराइन्छन्। अहिले उठिरहेका विभिन्न इस्युजहरू छन् र त्यो एमबिबिएस र प्यारामेडिक्स बिच रहेको एउटा ग्यापलाई हामीले यो भिडियो मार्फत थोरै भए पनि अलिकति मेटाउन खोज्नेछौँ, रहेको एउटा स्टिग्मालाई। सो सबभन्दा पहिला चाहिँ यो सिटको टोटल जानकारी राखौँ। अब टोटल सिट अनुसार हेर्दै जाँदा यी सबै कलेजेसहरू इन्स्टिट्युसन्सहरूमा चाहिँ यी सबै प्यारामेडिकल कोर्सेसहरू अध्ययन अध्यापन गराइन्छन्। सो एट द इन वी हेभ अल द फाइनल अमाउन्ट टोटल अमाउन्ट अफ सिट्स ग्रान्ड टोटल। सो यो पाँचवटा भयो यो कोर्सको लागि बाम्स 80 बिएसएलपी अडियो स्पिचहरूसँग रिलेटेड छ, ल्याङ्ग्वेजसँग रिलेटेड कोर्स भयो यो 6 भयो, देन आफ्टर यो बट वी हेभ गट नर्सिङ 11.95 बिएनएस एन्ड दिस वन अप्टोमेट्री बिपिएच बी फार्म 902 बिपिटी यी सबै कोर्सेसहरूको ग्रान्ड टोटल हामीले यहाँ हेर्न सक्छौँ। अब यो ग्रान्ड टोटल सिट जति चाहिएको छ यो सबै इन्स्टिट्युसन्सहरू मिलाएर टोटल इन्स्टिट्युसन्समा पनि पास भएका विद्यार्थीहरू त रिक्वायर्ड सिट्स जस्तै स्टुडेन्टहरू पनि उत्तीर्ण भएका छैनन्। सो कुरा गरौँ पहिला यो एमबिबिएस र अरू प्यारामेडिकल कोर्सहरूमा चाहिँ किन यस्तो अब एउटा ग्याप रहेको छ र किन एउटा यो कन्डिसन आइपुगेको छ र किन यसपालि चाहिँ सिट सङ्ख्या पूर्ति हुन नसकेको रहेछ त। सो यो सिट पूर्ति हुन नसक्नुको पछाडि विभिन्न कारणहरू छन्। अब जस्तै प्यारामेडिकल कोर्सेसमा विभिन्न स्टुडेन्ट्सहरू म्याक्सिमम् स्टुडेन्ट्सहरू त डिप्लोमा कोर्सबाट अप्लाई गरिरहेका हुन्छन्। सो डिप्लोमा कोर्सकोहरूमा चाहिँ प्लस टूलाई लगभग 1 11 र 12 पनि सकाइन्छ र यस वर्ष डिप्लोमाबाट अध्ययन गरेका स्टुडेन्ट्सहरूले चाहिँ नेम अथवा भाइब्रेन्ट अथवा अरू कुनै इन्स्टिट्युसन्सहरूमा गएर प्रिपरेसन गर्ने मौका पनि पाएका थिएनन् र सायद अब त्यसरी अलिकति हुन त त्यो इन्स्टिच्युट भएरै नाम निक्लिन्छ भन्ने कुरा पनि हुँदैन, बट इन्स्टिट्युसन्सहरूमा पुग्दाखेरि स्टुडेन्टहरूलाई एउटा गाइडलाइन हुन्थ्यो, एउटा गाइडलाइन सबैले चाहिँ एकअर्कासँग भेट्थे, एकअर्कासँग हेर्दा एकअर्कालाई हेर्दा मोटिभेटेड हुन्थे, एकअर्काको आफ्नो कोर्सहरूसँग कम्पिटेटिभ भएर आफ्नो स्टडी चाहिँ कम्प्लिट गर्ने गरेका थिए विद्यार्थीहरूले, तर यस वर्ष त्यो कुरा हुन सकेन। सो डिप्लोमाको हकमा पनि यो अलिकति डिफिकल्टिज भयो र पेन्डेमिकको कारणले विभिन्न इस्युजहरू भयो, थुप्रै स्टुडेन्ट्सहरूले अनलाइन आफ्नो एभाइलेबिलिटी हुन सकेन, रिक्वायरमेन्ट्स आफ्नो त्योसम्म पुग्न सकेन, रिसोर्सेस हुन सकेन जसले उनीहरू अध्ययन गर्न पनि सकेनन्। अनि यस्तै कारणहरूले गर्दा पनि एट द एन्ड के भयो त अब रिजल्ट रिक्वायर्ड सिट जति पनि पुगेन। सो यो कान्तिपुरबाट लिइएको यो सिट्सहरू जस्तै इमेजहरू हो, जस्तै उत्तीर्ण यतिजना भएका छन् भने यति टोटल सिटहरू रहेको छ र आवेदक कतिजना थिए फर्म भर्ने भन्ने डाटाहरू यो हो। सो बी फार्मेसीमा पनि यतिजना पास छन् भने यति रिक्वायर्ड थिए, बिपिएचमा पनि यस्तो थियो र बिएससी एमआइटीमा पनि विकेन्सी हियर कति सिट छन् र अरू यो सबै कोर्सेसहरूमा विकेन्सी कि कति के कसो घटेका छन् अथवा रिक्वायर्ड भन्दा कति कम छन्। अब यो त भयो किन यस्तो कन्डिसन आएछ। अब एमबिबिएससँग चाहिँ अलिकति ग्याप र यो स्टिगमा चाहिँ
विगतका वर्षहरूमा चाहिँ यस्ता हुने गर्दथ्यो, तर यस वर्ष हामीले हेर्न सक्छौँ जस्तै कुनै इन्स्टिच्युटले टपर मेरो हो अथवा 40 जना अथवा 50 जना मेरैबाट हो भनेर दाबी गर्नेहरूलाई ट्विटरमा ठुल्ठुला डक्टरहरूले पनि अथवा सञ्जालमा हामीले हेरेका छौँ यस वर्षदेखि कि तपाईँ यदि यो पास गरेको टप गरेको स्टुडेन्ट तपाईँको मात्र हो भने त्यो फेल भएका स्टुडेन्ट्सहरू चाहिँ कसका हुन् र तिनीहरूलाई कसले पढाए भन्ने जस्ता प्रश्नहरू गर्दै अलिकति विरोध गर्दैछन् कि मोटिभेसन त अथवा इक्वालिटी सबै विद्यार्थीलाई नै त्यसरी नै प्रमोट गर्नु र सबै विद्यार्थीलाई इक्वल नजरमा हेर्नु बेटर होला भन्ने हिसाबले, र यस वर्ष विभिन्न डक्टरहरू पनि अगाडि आएर सामाजिक सञ्जालको मार्फत अथवा न्युजहरूको मार्फत बोलिरहनु भएको छ कि यदि तपाईँले पैसा नै कमाउने एम भए अथवा केही फोर्स भए अथवा जाब स्ट्याटसको लागि मात्र भए अथवा यस्तो अरू कुनै तपाईँको यदि डक्टर बन्ने यस्तो कुनै प्रोमिनेन्ट ड्रिम छैन तरै पनि तपाईँ इन्फ्लुएन्सको कारणले यदि एमबिबिएस पढ्न चाहनुहुन्छ अथवा पैसा कमाउन एमबिबिएस पढ्न चाहनुहुन्छ भने अवश्य पनि यो फिल्डमा नआउनुहोला भनेर विभिन्न डक्टरहरूले पनि सामाजिक सञ्जालमा कुराहरू राखिरहेका छन्। अब यी त भए केही कुराहरू जहाँ चाहिँ हामीले अब हेर्न सक्यौँ कि के कसो हुनसक्छ। अब किन यो ग्याप अब यो विगतको अब आउने वर्षहरूमा पनि हामीले यो मेटाउन खोज्नेछौँ र अहिले भिडियोको अन्त्यतिर हेरिदिनु होला हामीले प्यारामेडिक्सको लागि एउटा सानो अनाउन्समेन्ट पनि राखेका छौँ। अब सोचौँ अब हामीले एउटा हेरौँ कि के कस्तो हुन सक्ला त अब यो कन्डिसनलाई कसरी एमइसीले सल्भ गर्न सक्ला त। सो एउटा कन्डिसन छ कि ल अब अरू कुनै कोर्समा पास भएको स्टुडेन्टले कुनै कोर्सको पास भएको यो सबै फर्म सिट्सहरू खाली भएका सिट्सहरू चाहिँ भर्न सकुन्, सो भ्याकेन्ट सिट एउटा त्यसरी प्याक गर्ने फर्स्ट प्रोसेस भयो भने सेकेन्ड प्रोसेस के होला त कलेजकै सिटहरू रिड्युस गर्न सक्लान् मेबी। तर त्यो कन्डिसनमा यदि कलेजको सिट रिड्युस गर्यो भने मानौँ 40 जना स्टुडेन्टलाई एउटा कलेजले सेम रिक्वायरमेन्ट सेम एक्सपेन्समा सबै सेम टिचरलाई एउटा स्यालेरी दिएर 40 जना स्टुडेन्टलाई एउटा क्लासमा अध्ययन गराउँथ्यो भने अब यदि 15 जनालाई उत्तिकै नै पेमेन्ट गरेर पढाउन पर्नेछ खर्च गरेर पढाउन पर्नेछ भने अवश्य पनि ती कलेजेस र इन्स्टिट्युसन्सहरू चाहिँ यसको लागि अब स्वीकार चाहिँ गर्न सक्नेवाला कन्डिसनमा पनि छैनन् होला। तसर्थ विभिन्न कन्डिसन्सहरू छन्, अब हामी वेट गरौँ कि के कस्तो एमइसीले अपडेट गर्ला त यी दुईवटामध्ये के हुनसक्ला, अथवा तपाईँहरूलाई पनि लाग्छ यदि अरू कुनै पनि उपाय छन् भने विगतको वर्षमा त यो भ्याकेन्टहरूलाई कुनै पनि सिटको कुनै पनि स्टुडेन्टले आफ्नो भर्न पाएका थिए भने विभिन्न कलेज र इन्स्टिट्युसन्सहरूले विगतको वर्षमा आफ्नै इन्ट्रान्स फेरि रिटेस्ट पनि लिएका थिए। अब यस वर्ष के होला यदि तपाईँहरूलाई अरू पनि कुनै केही कुराहरू अपडेट छन् भने अवश्य पनि हामीलाई कमेन्टमा जानकारी गराउनु होला र आशा राख्दछौँ प्यारामेडिकल कोर्सेसहरूलाई अझै पनि यसरी नै भ्यालु दिइयोस् र अझै अगाडि बढ्दै जाओस्। किनकि एमबिबिएस त अब एउटा यस्तो कोर्स भयो जसले होलमा चाहिँ सबै कुराहरू अध्ययन गर्ने गर्छन् र त्यसमा विभिन्न कुराहरूलाई चाहिँ एउटा मेडिकल अफिसर भन्छ, तर मेडिकल अफिसरको एब्सेन्समा प्यारामेडिक्सले विभिन्न लगभग इमर्जेन्सी कन्डिसनको हरेक केसेसहरू चाहिँ प्यारामेडिकल स्टुडेन्ट्सहरूले अथवा प्यारामेडिकल कोर्स गरेको प्यारामेडिकल हेल्थ सर्भिस प्रोभाइडर्सहरूले चाहिँ त्यो सबै ग्याप पुरा गर्ने गर्दछन्। जस्तै नर्स बिना, फार्मासिस्ट बिना, फिजियोथेरापिस्ट बिना, अर्थोपेडिक्स जस्तै यस्ता यस्ता विभिन्न अङ्गहरू रिलेटेड छन्, एकदमै क्लोजली रिलेटेड छन्। प्याथोलोजिस्ट नहुनु, रेडियोलोजिस्ट नहुनु जस्ता कुराहरू थुप्रै रिलेटेड छन्। सो यी कोर्सहरूको आफ्नै भ्यालुहरू रहेका छन् र यी कोर्सहरूलाई पनि त्यही रूपमा चाहिँ भ्यालु दिनु उचित होला र जान्ने बुझ्ने सबैले सबै प्यारामेडिकल कोर्सेसलाई पनि उत्तिकै भ्यालु दिनु बेटर हुनेछ। अब हाम्रो एउटा सानो अनाउन्समेन्ट मेडबिड नेपालको तर्फबाट, यदि यस वर्षको कुनै पनि प्यारामेडिकल इन्ट्रान्स टपरहरूले आफूलाई यदि चाहनुहुन्छ कि मेरो स्टोरी म सुनाउन चाहन्छु यो कन्ट्रीमा रहेका प्यारामेडिकल एस्पाइरेन्ट्सहरूलाई पनि यदि कुनै कुराको इन्ट्रेस्ट छ, तपाईँको कथाले यदि उनीहरूलाई मोटिभेट गर्ला जस्तो लागिरहेको छ भने अवश्य पनि हाम्रो जिमेल अथवा ट्विटर एकाउन्ट मेडबिड्स नेपाल अथवा फेसबुक पेज मेडबिड्स नेपालबाट चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र अवश्य पनि हामीले तपाईँको कथा सुनेर त्यसलाई हामीले तपाईँहरूको मोटिभेसनल केही स्टोरी छ, तपाईँको केही आफ्नो व्यक्तिगत कारण जसले गर्दाखेरि केही तपाईँले यो मोटिभेट भएर यो कोर्स सेलेक्ट गर्नुभयो जस्ता कुराहरूको लागि चाहिँ हामीले तपाईँहरूको प्रस्तुति गर्नलाई प्लेटफर्म दिनेछौँ। एन्ड अफकोर्स तपाईँ यदि कसैले कसैलाई चिन्नुहुन्छ कुनै साथीहरूलाई भने अवश्य पनि उसले हामीसँग एकचोटि सम्पर्क गर्न रेकमेन्ड गरिदिनु होला र मेडबिड्स नेपाल तपाईँहरूको
लागि यसरी नै इन्फर्मेटिभ भिडियोजहरू लिएर आइ नै रहनेछ र तपाईँहरूले आफ्नो मोटिभेसन हाम्रो भिडियोलाई लाइक र सेयर र सब्सक्राइब गरेर हामीलाई मोटिभेट गर्न नभुल्नुहोला। 85% हाम्रो सब्सक्राइबर हाम्रो भ्युअर अझै पनि नन सब्सक्राइब्ड हुनुहुन्छ, सो प्लिज सब्सक्राइब आवर च्यानल, किनकि हामीले तपाईँलाई यस्तै यस्तै इन्फर्मेटिभ भिडियोजहरू ल्याउनेछौँ र तपाईँको एक एक सब्सक्रिप्सन हाम्रो लागि एकदमै भ्यालुएबल हुनेछ। सी यु अगेन इन द नेक्स्ट भिडियो, बाई बाई।